स्वार्थको द्वन्द्वहरू बाँझिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई नेतृत्वलाई प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ। यो 79 सालको निर्वाचनपछि मैले सकिहालेँ, छोटो समय एमाले पनि त्यो एउटा सरकारमा थियो, त्यति बेला माननीय धर्म प्रधानजी यहीँ हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो र यो कुरा उठ्दा उहाँले कानुन आयोगलाई यो कानुन ड्राफ्ट गरेर भन्नुभएको रहेछ र कानुन आयोगले त्यो कानुन ड्राफ्ट गरिकन विधेयक ड्राफ्ट गरिकन कानुन मन्त्रालयमा बुझाएको पनि देखिन्छ, तर त्यो त्यसपछि अगाडि बढेको छैन। अब म निष्कर्षमा यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। यो स्वार्थ र द्वन्द्व सम्बन्धी कानुन बनाउनुपर्छ भन्ने कुरा पनि उल्लेख भएको छ, नभएको होइन, र त्यसलाई अगाडि बढाउन 2069 सालमा मन्त्री परिषदले केही रणनीतिक योजना बनाएको पनि देखिन्छ, तर त्यो अगाडि बढेन। 2074 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनको पेज नम्बर 195 स्वार्थ सम्बन्धी द्वन्द्वको व्यवस्थापनमा केही कानुनी आवश्यकता छ भन्ने कुरा उसले भनेको छ। निर्वाचन आयोगले गत निर्वाचनमा स्थानीय तहको निर्वाचनमा तर सङ्घीय निर्वाचनमा पनि यो प्रदेशको निर्वाचनमा पनि यस्तो केही आचार संहिता उसले लगाउन खोज्यो, तर त्यो कानुनी बाध्यता थिएन, त्यसको मतलब कानुन त्यहाँ पनि आवश्यक छ भन्ने उसले महसुस गरेको देखिन्छ संवैधानिक अङ्गहरूले। यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उसले के भन्यो भने नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 अङ्कभन्दा तल छ, यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो।